नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित पण्डारी। दर्शकवृन्द, केही दिन यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने पक्राउ पर्दै हुनुहुन्छ भन्ने बजार हल्ला चलिरहेको छ र यो बजार हल्लालाई पुष्टि गर्ने गरी स्वयं राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा कार्यकर्ताहरूले रवि लामिछानेका पक्षमा आफूलाई प्रदर्शन गरिरहेका छन् विभिन्न स्थानमा। जस्तो हिजो मात्रै पोखरामा रवि लामिछानेका पक्षमा त्यहाँ रासपाका नेता कार्यकर्ताले प्रदर्शन गरे। पार्टी कार्यालय वनस्थलीमा पनि दिनहुँ जसो पार्टी सभापति रवि लामिछानेलाई एक हिसाबले भन्ने हो भने पार्टीकै नेता कार्यकर्ताको सुरक्षा घेरामा राखिएको स्थिति छ र राष्ट्रिय स्वतन्त्र पार्टीकै सभापति रवि लामिछानेले आफूलाई सरकारले पक्राउ गर्ने त्यो तयारी गरिरहेको भनेर सार्वजनिक अभिव्यक्ति दिनुभएको छ। तर अहिलेसम्म उहाँका विरुद्धमा पक्राउ पुर्जी जारी भइसकेको भन्ने खबर भने प्राप्त भइसकेको स्थिति छैन। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति र त्यो पार्टीका नेता कार्यकर्ताहरू पक्राउ पुर्जी नै जारी नहुँदाको यो अवस्थामा पनि किन डराइरहेका छन् या के हो यसले के सङ्केत गरिरहेको छ एउटा यो विषय, अनि सँगसँगै यसैमा केन्द्रित रहेर यदि सरकारले उहाँलाई पक्राउ नै गर्न खोजिरहेको हो भने यतिका दिनसम्म किन पक्राउ गरिरहेको छैन होला, यसका पछाडिका कारणहरू के होलान्। अनि अर्को अभियन्ता दुर्गा प्रसाई जो यति बेला प्रहरी नियन्त्रणमा हुनुहुन्छ र उहाँलाई रिहाई गर्नु पर्यो भनेर उहाँका समर्थक शुभेच्छुकहरूले विभिन्न स्थानमा प्रदर्शन पनि गरिरहेका छन्। आजको यो संवादमा हामी अब यी पक्राउका हल्लाका विषय र पक्राउ प्रकरणको विषयले समग्र नेपाली राजनीतिमा कस्तो प्रकारको प्रभाव पार्न सक्छ, अनि उता अमेरिकामा प्रधानमन्त्री केपी शर्मा ओलीलाई स्वागत गर्ने भनिएको एउटा कार्यक्रम त्यहाँ सुरक्षाको कारणले स्थगित गरियो भन्ने जो कुरा सार्वजनिक भयो यसले अन्तर्राष्ट्रिय जगतमा कस्तो प्रकारको म्यासेज गइरहेको छ भनेर हामी विस्तृत कुराकानी गर्दैछौँ। र यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ विश्लेषक तथा अभियन्ता रञ्जन खनाल, उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। आराम हुनुहुन्छ? आराम। म कुराकानीको सुरुवात चाहिँ दुर्गा प्रसाईको पक्राउ प्रकरणबाट अगाडि बढाउन चाहेँ। यहाँ आफै पनि दुर्गा प्रसाई पक्राउ परिसकेपछि सडकमा उत्रिनु भएको थियो, तपाईँ एकजना अभियन्ता पनि। दुर्गा प्रसाई पक्राउ परिसकेपछि तपाईँ अभियन्ताहरू सडकमा उत्रिएर जसरी उहाँको रिहाईको आवाज उठाइरहनु भएको छ नि, तपाईँहरूको आवाजले उहाँ रिहाई हुनुहोला के लागिरहेछ? हेर्नुहोस्, हाम्रो आवाजभन्दा पनि यो सडकबाट अहिले जनताको आवाज उठिराखेको छ। दुर्गा प्रसाई अब एक्लै दुर्गा प्रसाई होइनन्, दुर्गा प्रसाई अहिले जनताको आवाज भइमान्छेहरूको आवाज भएका छन् र साँच्चै दुर्गा प्रसाई अहिले संसदभित्र प्रतिपक्ष दल छैन के भागभन्डा गर्ने सरकार चलाउने सत्ता कब्जाको अभ्यास अहिले चलिराखेको छ। तर सडकबाट दुर्गा प्रसाईजीले जुन आह्वान गर्नुभयो, जुन जनताका मुद्दाहरू उठाउनुभयो, वित्तीय संस्थाबाट आक्रान्त भएर मानिसहरू रुखमा झुन्डिएर मर्न थाले, व्यवसायीहरू व्यवसाय असफल भएर घरबाट हम्भालेर मर्न थाले, एउटा व्यवसाय यहीँ अन्तर्राष्ट्रिय सम्मेलन अगाडि संसद भवनको अगाडि जलेर मर्नुभयो पेट्रोल खनाएर, यो स्थिति भनेको बडा गम्भीर स्थिति हो। यति मात्रै होइन, म तपाईँलाई बालकुमारी लान चाहन्छु। हेर्नुहोस्, बालकुमारीमा रोजगारीका लागि जहाँ दिन पाउँ परीक्षा दिन पाउँ भनेर सङ्घर्ष गरिराखेका युवाहरूलाई गोलीले दिनदहाडै उडाइयो। अध्ययन टोली भन्यो, क्षतिपूर्तिका नाममा 10 लाख रुपियाँ दियो कि नागरिकको लोकतन्त्रमा नागरिकको मूल्य मारिदिएपछि 10 लाख मात्रै हो। प्रतिवेदन बनाइयो, हेर्नुहोस् छानबिन समिति बन्यो, बडा ठुल्ठुला आवाजमा त्यहाँ कुराहरू उठे। तर यो लोकतन्त्रको लागि 70 वर्षबाट लडिरहेको नेपाली काङ्ग्रेस त्यो प्रतिवेदन सार्वजनिक गर्न सक्दैन। आज नेपाली काङ्ग्रेसको सरकार छ, हिजो गृहमन्त्री रवि लामिछाने स्वयं हुनुहुन्थ्यो, उहाँले घरबाट झिकेर त्यो सार्वजनिक गर्ने हिम्मत गर्नु भएन। अनि को लोकतन्त्रप्रति इमान्दार छ, को जनताप्रति इमान्दार छ भनेर हामीले विश्लेषण गर्ने कि नगर्ने, हामीले प्रश्न गर्ने कि नगर्ने? हामी अझै पनि रवि लामिछानेप्रति आशावादी छौँ, उहाँ परिवर्तन। रवि लामिछानेका विषयमा एकछिनमा आउँछु। यति बेला दुर्गा प्रसाई पक्राउ परिसकेपछि
तपाईँहरू भनिरहनु भएको छ उहाँलाई रिहाई गर्नुपऱ्यो भनेर तपाईँहरू सडकमा नै उत्रिनु भएको छ, तपाईँहरू अभियन्ताहरू, उहाँका समर्थकहरू, शुभेच्छकहरू। दुर्गा प्रसाईका अभिव्यक्ति चाहिँ नि एकदमै अराजक भए, बोल्न के हुने के नहुने जे पनि बोल्न थाल्नुभयो भनेर मान्छेहरूले टिप्पणी गरे। तपाईँलाई त्यस्तो चाहिँ लाग्छ लाग्दैन ताकि दुर्गा प्रसाईले त्यो साँच्चै एउटा नयाँ आन्दोलनको नेतृत्व गर्ने हो भनेदेखि आन्दोलनकारी या अभियन्ता भन्ने बित्तिकै जे पनि बोल्ने भन्ने त नहोला, होइन? उहाँले बोलीमा संयमता अपनाउनु पर्ने चाहिँ थियो या थिएन तपाईँहरूलाई के लाग्छ? होइन, बोलीमा संयमता र बोलीमा जिम्मेवार बन्नै पर्छ। हेर्नुहोस्, उहाँ बनिरहनु भएको थियो कि थिएन? उहाँ के हो भने उहाँ नन पोलिटिकल मान्छे हो, हिजोको मेडिकल व्यवसायी हो उहाँ, र उहाँ नेकपा एमाले र नेकपा माओवादीको पूर्व केन्द्रीय सदस्य पनि हो। त्यो भनेको पोलिटिकल मान्छे नै हुनु हो र हिजोको त्यो, तर उहाँ के भने पोलिटिकल व्यवहार गर्ने मान्छे त होइन। उहाँलाई के गरियो भन्दाखेरि हिजो वामपन्थी शक्तिलाई बलियो बलियो बनाउने नाममा चाहिँ उहाँलाई हिरो बनाइयो, हेर्नुहोस्। तर अहिले उहाँले के देख्नुभयो भने अब वामपन्थीहरू राष्ट्रवादी होइन नै, देशको हितमा काम गर्दैन नै, मुलुक लुटी खाने काम गरे है भनेर भनेपछि उहाँ जनताको पक्षमा सडकमा निक्लनु भयो, हेर्नुहोस्। र त्यो विद्रोही नेता हो के, त्यसले आन्दोलनलाई अगुवाई गर्दा विद्रोही नेताले केही कुरा बढी पनि बोल्न सक्छ, केही कुरा अराजक पनि बोल्न सक्छ। र मैले भने नि नेपाली काङ्ग्रेसको जस्तो अभ्यस्त आन्दोलन त गराउन सक्दैनन् दुर्गा प्रसाईले, नेकपा एमालेको जस्तो अभ्यस्त आन्दोलन त गराउन सक्दैनन् दुर्गा प्रसाई, राजनीतिमा लागेको 40 वर्ष भएको छैन। भलै दुर्गा प्रसाईले के छ भने हिजो नेकपा माओवादीको आन्दोलनमा लाग्नुभयो र 6 महिना सैनिक हिरासत पनि भोग्नु भएको छ, तर उहाँ राजनीति गर्ने मान्छे होइन नि, मन्त्री संसद हुनको लागि राजनीति गरे होइन नि। उहाँले त के भने सडकमा आक्रान्त भएर जब वित्तीय संस्थाबाट आक्रान्त मान्छेहरू झुन्डिएर मर्न लागे, विदेशमा गएर नेपालीका लासहरू बक्सामा आउन थाले र विदेशमा मान्छेहरू जब थुनिन थाले त्यसलाई न्याय दिलाउनको लागि पशुपतिमा लास जल्न छोड्यो, त्यसपछि उनले 4,000 दिएर लास जलाए अस्ति मात्रै पनि, भन्दा त्यो काम राज्य मान्छेहरू के भन्छन् भने त्यो त अब ठिकै होला, होइन? उहाँले जुन आवाज उठाइरहनु भएको थियो त्यो पनि अब केही अलि उठाउन नउठाए पनि हुन्थ्यो भनेर केहीले भनिरहेका छन्। अब जस्तो समग्रतामा उहाँले उठाएका आवाजहरूले ठिकै होला नि, होइन? तर उहाँले बोल्दै जाँदाखेरि कुनै महिलाको चरित्रका विषयमा या कोही कसैको चरित्रका विषयमा बोल्दिने र कसैको चरित्र हत्या नै गर्ने हिसाबले उहाँ प्रस्तुत हुने जे गर्नुभयो भनेर भनिन्छ, त्यसले चाहिँ यो आन्दोलनलाई नै जुन खालको एउटा अघिल्लो वर्ष मङ्सिर 7 को आसपासमा जुन प्रकारको आन्दोलन उठेको थियो त्यो आन्दोलन उठाउन सक्ने त्यो क्षमता भएको व्यक्ति कता कता बराल लिनुभयो, कता कता उहाँ आवेगमा उत्तेजनामा र व्यक्तिको चरित्रका विषयमा उहाँ बोल्न थाल्नुभयो भनिसकेपछि उहाँलाई जसरी पनि आफू मिडियाको त्यो केन्द्रमा रहिरहनुपर्छ भन्ने यस्तो प्रकारको भूत उहाँमा सवार भयो भनेर भन्छन्। तपाईँलाई त्यस्तो लाग्छ लाग्दैन? होइन, मलाई त्यो लाग्दैन। हेर्नुहोस्, उहाँले कसका बारेमा कहाँ के बोल्नुभयो त्यो मैले सुनेको छैन, तर उजुरी पऱ्यो, उजुरी पर्ने बित्तिकै कारवाही हुनुपर्ने, अनि उहाँलाई गिरफ्तार कसरी गरिएको छ हेर्नुहोस् त, भरेङ लगाएर चढाएर हेर्नुहोस् त, महिलाको केस त अगाडि सभामुखलाई पनि लागेको छ, पूर्व सभामुखजीलाई भरेङ लगाएर चढियो र उहाँको त्यत्रो गेट थिएन होला नि त, होइन? दुर्गा प्रसाईको त दुर्गा प्रसाईको घरभित्र छिर्न नै भर्याङ नै लगाएर छिर्नुपर्ने गेट भइसक्यो, कार्यक्रममा जाँदा बाटोमा समातेको भए हुन्थ्यो, भर्याङ लगाएर किन समात्यो भन्दा राज्यले चाहँदा जे पनि गर्न सक्छ भनेर सन्देश दिनका लागि राज्यले एउटा दुत्कारपूर्ण व्यवहार चाहिँ नागरिकलाई गर्यो, हेर्नुहोस्। सर्वोच्च नागरिक भने नै हेर्नुहोस्, किन नागरिकले अपराध गर्छ, गल्ती गर्छ, गल्ती गरेको चिजमा पनि त पक्राउ गर्ने एउटा ढङ्ग हुन्छ नि, त्यो बेढङ्गसँग जुन गरिएको छ यो चाहिँ के छ भने दुर्गा प्रसाईमाथि निषेध हो, दुर्गा प्रसाईमाथि ज्यादती हो। के अब के हुनसक्छ त भन्नुहोस् त, अब यो त अदालती एउटा विषय त बनि नै सक्यो, होइन? अदालतले नै पक्राउ पुर्जी जारी गरेर उहाँलाई सरकारले नियन्त्रणमा लियो। अब अदालती विषयमा त्यति धेरै नजाउँ, तर अब उहाँलाई पक्राउ गरिसकेपछि जो मङ्सिर सात भनेर उहाँले भन्दै हुनुहुन्थ्यो, आन्दोलनको बाँधी बेरी ल्याउने, बढार्ने, ककललाई के गर्ने भनेर भन्दै हुनुहुन्थ्यो, अब आन्दोलन बढ्छ कि यो अब सेलाउँछ? हेर्नुहोस्, हिजो मात्रै पनि देशभरिका 32-35 जना बुद्धिजीवीहरू भेला भएर दुर्गाजीको आन्दोलनलाई समर्थन गर्नुपर्छ। यो दुर्गाको मात्रै आन्दोलन होइन, यो देशको आन्दोलन हो, नागरिकको आन्दोलन हो, राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउने जुन यो महाअभियान हो यसलाई सफल पार्नुपर्छ भनेर
एउटा संकल्प प्रस्ताव हिजो पारित भएको छ के र आजै माइती घरमा तपाईँले देख्नुभयो दुई चार हजार मान्छे त्यहाँ जुटेका छन् प्रहरीले धरपकड गर्न सक्छ समाउन सक्छ मुखमा दसैँ छ भन्ने थाहा हुँदाहुँदै पनि यो ज्यादतीको विरुद्धमा हेर्नुहोस् मेची र कोशी बन्द भयो भनेर भनिसकेपछि यदि सरकार सचिएन र सरकारले दुर्गा प्रसाईलाई रिहाई गरेन भने यो आन्दोलन अगाडि बढ्छ र बङ्गलादेशको भन्दा अप्रिय स्थिति आउन सक्छ त्यसकारण म दलका नेतालाई र अहिले सत्तासीन पार्टीका नेताहरूलाई दोस्रो तहका नेताहरूलाई म विनम्रतापूर्वक आग्रह के गर्छु भने द्वन्द्व नलिम्त्याउँ द्वन्द्वले राम्रो गर्दैन त्यो कुरा त प्रचण्डले बुझ्नु भएको छ नि आज प्रचण्डले किन भनिराख्नु भएको छ यो बिचौलियाको सरकार हो यो माफियाको सरकार हो भनेर त निवर्तमान प्रधानमन्त्रीले बोलिराख्नु भएको छ नि हामीले बोल्या होइन नि र आज हेर्नुहोस् है गृहमन्त्री भएको रविजी भागा भागमा हुनुहुन्छ क्या उहाँ उहाँलाई फेरि फसाउने षड्यन्त्र भइराखेको छ भनेर उहाँका समर्थकहरूले भनिराखेका छन् हामीलाई पनि त्यही लागिराखेको छ तर सरकार के भन्दैछ भने सहकारीमा ठगी प्रकरणमा संलग्नमा भएको हुँदाखेरि रविजीलाई समाउनु पर्छ भनेर जुन 56 जनाको लिस्टमा निर्णय गरेको छ सरकारले त्यसमा रविजीको पनि नाम छ पक्राउ जारी हुन्छ हुँदैन कहिले हुन्छ वा कसरी समाधान जस्तो रवि लामिछानेको विषयमा कुरा गर्दै गर्दा रवि लामिछाने जुन एउटा मिडियामा हुनुहुन्थ्यो गोर्खा मिडिया नेटवर्क त्यसको सञ्चालक हुनुहुन्थ्यो सेयर होल्डर हुनुहुन्थ्यो उहाँमाथि कारवाहीका लागि भनेर सिफारिस गर्यो संसदीय छानबिन समितिले त्यो समितिमा को पनि हुनुहुन्थ्यो भने रासोपाकै एकजना सांसद पनि हुनुहुन्थ्यो उहाँले नै हस्ताक्षर गरेर रवि लामिछानेलाई कारवाहीका लागि सिफारिस गर्नुभयो अब उहाँकै पार्टीको सांसद सम्मिलित संसदीय छानबिन समितिले गरेको कारवाहीको सिफारिसलाई सरकारले कार्यान्वयन गर्ने या नगर्ने र नगर्दाखेरि जो संसदीय सर्वोच्चता भनेर भनिन्छ नि त्यो त नहुने भयो होइन यस्तो लाग्छ कि लाग्दैन त हेर्नुहोस् संसदीय सर्वोच्चता स्वीकार गर्नु पऱ्यो किन उहाँहरू संसदभित्र हुनुहुन्छ त्यसैले हामी रविजीलाई के भनिराखेका थियौँ भने यो व्यवस्था काम लाग्दैन यसमा जसलाई पनि फसाउन सकिन्छ यसमा जनतामाथि शोषण दमन हुन्छ र राज्य सत्तालाई के छ भने भागबन्नामा बाँडिन्छ यो सत्ता कब्जाको अभ्यास हो नि त हेर्नुहोस् एक नम्बर दल र दुई नम्बर दल विश्वको कुनै इतिहासमा छैन कुनै राजनीतिक इतिहासमा छैन कि एक नम्बर र दुई नम्बर दल मिलेर लोकतन्त्रको रक्षा गर्ने नाममा मुलुक लुट्ने भनेर यो त मैले भने होइन नि संसदभित्र प्रचण्डले के भन्नुभयो यो बिचौलियाको माफियाको सरकार हो भनेर भनिराख्नु भएको छैन भ्रष्टाचारका फाइलहरू बन्द गर्न भनेर रविजीले नै भन्नुभयो नि यो सरकार बनेको हो भनेर भनिसकेपछि यहाँ के छ भने रविजीले अब फेरि गृहमन्त्री बन्ने लोभ राख्नुभयो भने रविजी फस्नुहुन्छ राजसभा नरहन सक्छ के त्यो त अब अलिक परको कुरा होला परको कुरा यति बेला जो गृहमन्त्रीको लोभ गर्नुभयो भने फस्नुहुन्छ भन्नुभयो यति बेलाकै कुरा गरौँ न यति बेला जुन संसदीय छानबिन समितिले कारवाहीका लागि सिफारिस गरेको स्थिति छ नि त्यो सिफारिस जो प्रतिवेदन हो त्यो प्रतिवेदन कार्यान्वयन गर्नु सरकारको कर्तव्य हो या त्यो प्रतिवेदन यस्ता बनिरहन्छन् पहिला नै कुन कुन कार्यान्वयन भयो कुन भएन यसलाई रद्दीको टोकरीमा फालिदिनु चाहिँ ठिक हो तपाईँलाई के लाग्छ संसदीय समितिले गरेको सिफारिस कार्यान्वयन हुनुपर्छ भनेर भन्नुहुन्छ त्यो प्रतिवेदन या होइन होइन इमान्दारी त हो भने कारवाही हुनुपर्छ हेर्नुहोस् संसदको 23 छानबिन समितिको अध्यक्षले जनता जान्न चाहन्छन् भन्ने अस्तिको कार्यक्रममा उहाँले के भन्नुभयो भने रविजीको संलग्नता देखिएन भन्नुभयो यो प्रतिवेदन आइसकेपछि रविजी हेर्नुहोस् है गृहमन्त्री भइसकेको मान्छे हो प्रधानमन्त्री भइसकेको मान्छे दुई नम्बरको मान्छे हो नि प्रधानमन्त्री भनेको त उहाँले के भन्नुभयो भने मैले क्लिन चिट पाएँ भनेर भन्नुभयो भन्दा उहाँले त बुझ्नु भएनछ नि जस्तो रविजीले नबुझेको राजनीति अब जनताले बुझ्छ त र रविजीमाथि अन्याय हुने प्रचण्डमाथि अन्याय हुने भनेको तपाईँलाई लाग्छ कि रवि लामिछानेमाथि अन्याय हुँदैछ कि होइन कि सुन्नुहोस् है रवि लामिछानेहरू मार्फत चाहिँ सोझा साझा सहकारीमा पैसा जम्मा गर्ने ती जनतामाथि चाहिँ अन्याय हुँदैछ तपाईँलाई के लाग्छ होइन अन्याय त जनतामाथि भइरहेको छ जनताको अन्याय कुरा कसैले उठाएन राष्ट्रिय स्वतन्त्र पार्टीले पनि उठाएन काङ्ग्रेसले पनि उठाएन एमालेले पनि उठाएन कि हामी त त्यो भन्दैछौँ उनीहरूको रकम त दिन थाल्नु पऱ्यो नि त राज्यले चाह्यो भने त सहकारीलाई त राष्ट्रियकरण गर्न सक्छ नि अनि त्यसपछि समातेर असुल उपर गर्दै गर्ने जनतालाई 5 लाख 10 लाख गरेर देऊ भनेर हामीले भन्या हो नि त अब त्यसका लागि भनेर हुन्छ नि एउटा प्रक्रिया त अगाडि बढाउनु पर्ला होइन त्यो प्रक्रिया त्यो संवाद गर्नु पर्थ्यो त्यो संवादमा गएन कि यहाँ त के भने राजनीतिक प्रतिशोधका लागि नयाँ शक्तिलाई निषेध गरियो त्यो त त्यो नयाँ शक्तिले भनिराखेको छ नि उपप्रधानमन्त्री भएको मान्छेले चिच्याइ चिच्याइ मलाई फसाउन खोजिएको छ मलाई अभिमन्यु बनाउन खोजिएको छ भनेर भनिसकेको छ भने अब यो व्यवस्थालाई राख्ने कि नराख्ने होइन त्यो भन्दै गर्दा जसमाथि आरोप लागेको छ त्यो मान्छे अरू कोही मान्छेले भन्न त त्यही नै होला होइन
त्यही कुरा पत्याउने या सरकारले थप अनुसन्धान गर्ने अगाडि बढ्ने? होइन, तर यहाँ के गरियो भन्दाखेरि अब यो सहकारीको घटना रविको समर्थन छ भनेर त आज भनिए होइन नि त, हिजो किन उहाँलाई चुनाव लड्न दियो, किन चुनाव जित्न दियो, र सँगै के नेपाली काङ्ग्रेस भएकै सरकारमा रविजी उप गृहमन्त्री हो नि त, यो कुरा त नकार्न सकिँदैन नि। र एमाले भनेकै हो रविजीको कुनै अपराध छैन भनेर, रविलाई नेपाली काङ्ग्रेस भएको सरकारमा रवि लामिछाने उप प्रधान तथा गृहमन्त्री हुनुहुन्न थियो, होइन जस्तो तर समर्थन त थियो नि, समर्थन थियो, प्रचण्डलाई समर्थन थियो, जस्तो रवि लामिछाने उप प्रधान गृहमन्त्री भइसकेपछि नेपाली काङ्ग्रेसले त सबैभन्दा ठुलो आवाज उठाएर संसदीय छानबिन समितिकै, यो त पछिको कुरा, तर पहिला त संसदभित्र सँगै थिए नि उनीहरू, संसदमा बस्ने त सँगै भयो, तर सत्ता पक्ष र प्रतिपक्षका अलग अलग कुरा। अर्को रोचक प्रसङ्ग के छ भने अहिलेको परराष्ट्र मन्त्री कृषि तथा सहकारी संसदीय समितिको सभापति हुनुहुन्थ्यो कि, त्यो समितिले कारवाही गर्नु पर्थ्यो, नयाँ समिति बन्न आवश्यक छैन भनेर हामीले बाहिरबाट आवाज उठायौँ, संसदभित्र यो बन्न आवश्यकै छैन भनेर नेकपा एमालेको अहिलेको प्रधानमन्त्रीले पनि आवाज उठाउनु भयो। तर मजाको कुरो के छ भने अहिले नेकपा एमालेकै प्रधानमन्त्री हुनुहुन्छ र रविजीले के भन्नुभयो भने प्रतिवेदन आएपछि मैले क्लिन चिट आएँ भनेर जस्तामा राखिराखेको थियो रासोभा त भनिसकेपछि यहाँ सत्ता र शक्तिको दुरुपयोग भन्ने कुरा मैले भनिराखेका छैन, अन्त रवि लामिछानेले मैले क्लिन चिट पाएँ भनेर उहाँले भन्दै गर्दा सरकारले हो तपाईँले क्लिन चिटै पाओ भनेर चुप लागिदिनु पर्ने, या संसदीय छानबिन समितिका सभापति सहितका त्यहाँ सदस्यहरूले भन्दा हुनुहुन्छ कि हामीले थप बोल्नु पर्दैन, त्यहाँ प्रतिवेदनमा कारवाहीको सिफारिस भनेर लेखाएको छ, त्यही हेरे भइयो नि भनेर भन्दा हुनुहुन्छ? अब रवि लामिछानेले क्लिन चिट पाएँ भनेर भन्नुभएको छ त्योबाट उहाँलाई नसमात्ने भनेर भन्ने, या सरकारले चाहिँ होइन आफ्नो ढङ्गले काम अगाडि बढाउने? हेर्नुहोस्, अहिलेको राजनीति चाहिँ रविजीले पनि र शिशिर खनालजी जो सदस्य हुनुहुन्थ्यो राजसभाका उहाँले पनि कुरा नबुझ्नु भएको रहेछ कि, हामीले के भनिराखेका थियौँ भने नि दुर्गा प्रसाईलाई खाने बाघले रविजीलाई पनि खान सक्छ, त्यसकारण हामी त यो सहकार्यको आवाज पनि उठाइराखेको थियौँ के, सडकका जनताको अन्यायको विरुद्धमा राजसभाले पनि आवाज उठाउनुपर्छ हामीले भनिराखेका थियौँ, त्यो दुर्गाजीको चाहिँ व्यक्तिगत समस्या हो र त्यो सडकमा जुन जनता आक्रान्त भएर झुन्डिएर मर्न थाल्यो, रुखमा वित्तीय संस्थाबाट जुन आक्रान्त भयो जनता र सहकारीका जुन रकमहरू हेर्नुहोस् अरबौँ अरब रकमहरू चाहिँ लिएर चाहिँ सञ्चालन, रवि लामिछानेले पनि बोल्नु पर्थ्यो यो विषयमा, हो विषयमा बोल्नु पर्थ्यो, दुर्गा प्रसाईसँग मिलेर अगाडि बढ्नु बोल्नु पर्थ्यो, र रविजीले सडकमा हुँदा के भन्नुभएको थियो भने यो सहकारीमा जुन रकम हिनामिना भएको छ यसको जिम्मा राज्यले लिन्छ भनेर भन्नुभएको थियो, तर स्वयं आफू गृहमन्त्री हुँदा त्यसमा पहल गर्नु भएन, अहिले उहाँलाई आपत परेपछि उहाँलाई करेन्ट झड्काहरू लाग्ने भएपछि अनि बल्ल बोल्ले, त्यस कारण हामी चाहिँ के भन्छौँ भने हामीलाई अझै पनि आशा के छ भने अब यो व्यवस्थाले यो व्यवस्थामा षड्यन्त्र हुनसक्छ, रविजी उप र गृहमन्त्री भएको मान्छेमाथि षड्यन्त्र हुनसक्छ भने त आम नागरिक यसलाई षड्यन्त्रको रूपमा षड्यन्त्र भन्नुभएको, त्यसकारण हामी षड्यन्त्रमा एकैछिन, जस्तो उहाँहरूले षड्यन्त्र भन्नुभयो त्यो उहाँहरूको कुरा भयो होइन, तपाईँ एकजना विश्लेषक पनि एकजना अभियन्ता पनि, रवि लामिछानेमाथि साँच्चै षड्यन्त्र भएको हो भन्न लाग्छ या तपाईँलाई के लाग्छ, षड्यन्त्रै हो रवि लामिछानेमाथि के हो? हेर्नुहोस्, अगाडि के भयो, उहाँलाई चुनाव लड्न दियो, चुनाव लडाउनेको सर्वोच्च संस्था भनेको निर्वाचन आयोग हो, र त्यो चुनाव उहाँले जितिसकेपछि त्यसलाई अदालतबाट फेरि दोहोरो नागरिकतामा चलाएर उहाँको चुनाव बदर गरियो, जनताको मत बदर गर्ने लोकतन्त्र हुनसक्छ भन्दा अदालत के छ भने स्वतन्त्र न्यायपालिका रहेन के, यो मैले बोले होइन नि, यो त केपी ओली प्रधानमन्त्रीको कुर्सीमा बसेर मलाई अदालतको आदेशले अपदस्थ गरियो र परमादेशको आदेशले सरकार बन्यो भनेर संसदभित्र उहाँले बोले हो, त्यस्तै अर्थ राख्छ कि राख्दैन, त्यो किन बोल्नुभयो त उहाँले भन्दा अदालत स्वतन्त्र छैन, अदालत प्रभावित छ भनेर उहाँले भन्नुभएको, र अदालतलाई प्रभावित कसले गरायो भन्दा उहाँहरूले प्रभावित गराउनु भयो, न्यायाधीशको नियुक्ति हेर्नुहोस् त अहिले, त्यो दलहरूको पर्चा नटासेको मान्छे न्यायाधीशै बन्न सक्दैन के, हेर्नुहोस् भनेपछि अदालत कसरी स्वतन्त्र हुन्छ, हामी अदालत स्वतन्त्र होस् भनेर अदालतलाई चाहिँ हामी स्वतन्त्र राख्नुपर्छ न्यायपालिकालाई भनेर भन्छौँ, त्यो लोकतन्त्रको मूल्य र मान्यताभित्र पर्छ, तर आज यहाँ के देखियो भन्दाखेरि रविजी हिजो गृहमन्त्री हुँदासम्म कतै केही नचल्ने, हेर्नुहोस् है आज हटिसक्नुभयो, बार्गेनिङ भइरहेको छ क्या अब रविजीसँग, अब रविजी झुक्नुभयो, लाइन मिलाएर जानुभयो, उहाँको केस ड्रप पनि हुनसक्छ, हामीले देखिराखेका छौँ, हेर्नुहोस् लोकप्रिय र शक्तिशाली मिडियाका मालिक कैलाश सिरोहियामाथि पनि गृहमन्त्रीले थुन्यो भनेर उहाँहरूले भन्नुभयो, उहाँको छोराले आरोप लाउनु भएको छ, अदालतको आदेशमै उहाँ पक्राउ गर्नुभयो, तर पक्राउ पर्दैमा उहाँ अपराधी साबित हुनुभयो त, फेरि त हेलिकप्टरबाट आउनुभयो, फुलमाला वर्षाइयो, हेर्नुहोस्
भन्दा रविजीलाई पनि लिएर गएर फेरि फुलमाला वर्षाएर झिक्न पनि सकिन्छ। तर यसका लागि के छ भने रविजीले एक नम्बर र दुई नम्बर दलसँग सम्झौता गर्नुपऱ्यो, यहाँ केही बार्गेनिङ भइराखेको छ कि हेर्नुहोस्। त्यस कारण यो बार्गेनिङ गरेर यही व्यवस्थाको सदुपयोग गर्ने कि जनताका नाममा सदनबाट सडकमा निक्लेर सडकको आन्दोलनको नेतृत्व गर्ने। अहिले रवि लामिछानेलाई पक्राउ गरिँदैछ भनेर जुन बजार हल्ला चलिरहेको छ र यसको पुष्टि स्वयं रवि लामिछाने र उहाँका शुभेच्छुक समर्थकहरूले गर्नुभएको छ, होइन हामीलाई त्यो पक्राउ गरिँदैछ सभापतिलाई भनेर उहाँहरूले भनिराख्नु भएको छ। तपाईँलाई के लाग्छ यदि साँच्चै सरकारले पक्राउ गर्न चाहेकै हो रवि लामिछानेलाई भनेदेखि जसरी दुर्गा प्रसाईलाई पक्राउ गर्न दुर्गा प्रसाईको गेटमा भर्याङ हालेर घरभित्र छिरो प्रहरी त्यसै गरी रवि लामिछानेलाई पनि पक्राउ गर्न सक्थ्यो होला। तर के कारणले रोकिएको अवस्था होला तपाईँको बुझाइमा कि रवि लामिछाने किन सरकारले साँच्चै पक्राउ गर्न खोजिरहेको भने पक्राउ नपर्नु भयो होला? होइन, यो त बार्गेनिङ भइराखेको छ के, मैले भनिहालेँ सरकारले पक्राउ गर्न चाह्यो भने रविलाई त्यही रात पनि पक्राउ गर्न सक्थ्यो। तर यहाँ के छ भने रविजीलाई गलाउन खोज्दैछ के, त्यहाँ बार्गेनिङ भइराखेको छ। र रविजी साँच्चै जनताप्रति इमान्दार हो भने त्यो सहकारीमा जुन पीडित जनताहरू छन् नि, रविजी त्यो अपराधमा पर्न पनि सक्नुहुन्छ के, तर सहकारीबाट पीडित जनताको रकम त फिर्ता हुनु पऱ्यो नि। त्यो सन्दर्भमा राष्ट्रपतिले किन आवाज उठाइराखेको छैन? रासोवाले नखाएको रविजी त्यसमा संलग्न हुनुहुन्न भने त त्यो रकम फिर्ता दिनुपर्छ भनेर उहाँ गृहमन्त्री हुँदाखेरि आवाज उठाउनु पर्थ्यो कि पर्थेन? उहाँले आवाज उठाउनु सक्नु भएन। अब आज के छ भने उहाँको संलग्नता देखियो भनेर भन्यो र त्यो संसदीय समिति बनाउने कुरामा त फेरि रविजीले पनि दस्तखत गर्नुभएको छ। भनिसकेपछि अब त्यो स्वीकार गर्ने कि नगर्ने भन्दा यो व्यवस्थामा त गलत कामहरू हुन सक्छन्, भनेपछि यो व्यवस्था नफाली जनताको अवस्था परिवर्तन हुन सक्छ त, रविजीले पनि न्याय नपाउने जस्तो देखियो कि। भनेपछि यति बेला भनेको चाहिँ अहिले रवि लामिछाने पक्राउ गर्न सरकार खोज्न चाहिँ खोजिरहेको छ, निर्णय भइसकेको छ पक्राउ गर्न, दुई दिन ढिलो चाँडो मात्रै हो। यदि रविजी सडकमा आउनु भएन, जनताको कुरा गर्न सक्नु भएन र यो दलतन्त्रलाई तोडेर साँच्चै लोकतन्त्र ल्याउन हर्क साङपाङले भने जस्तै इमान्दार रहन सक्नु भएन भने रविजी फस्नुहुन्छ, रविजीले सम्झौता गर्नुभयो, पुराना दलका शरणमा जानुभयो भने फेरि पनि भत्न सक्नु। भनेपछि यति बेला रवि लामिछानेलाई सरकार पक्राउ गर्न चाहिँ खोजिरहेको छ, सँगसँगै एकैसाथ बार्गेनिङ पनि गरिरहेको छ, होइन? कस्तो प्रकारको बार्गेनिङ होला त रवि लामिछानेसँग यति बेला सरकारले गर्ने बार्गेनिङ भनेको के बार्गेनिङ? होइन, गलाउने। जस्तो कसरी गलाउने? गलाउने केमा? केमा बार्गेनिङ केमा गर्ने? होइन, यही सत्ता लुट्ने कुरामा तपाईँहरू सहमत हुनुहुन्छ भने आउनुहोस् भन्न खोज्दैछ एक नम्बर र दुई नम्बर दलले। होइन भने रविजीलाई हिजो कारवाही गर्ने मान्छे हो भने किन गृहमन्त्री बनाइयो त भन्दा रविजीलाई गृहमन्त्री बनाउने दलले त अहिले सरकारको नेतृत्व गरिराखेकै छ नि। केपी ओलीसँगै हो नि त रविजी गृहमन्त्री भएको त भन्दा हिजो उहाँहरूसँग बस्दा योग्य हुने र त्यो संसदभित्रै थियो नि त गगन थापाहरू, उहाँहरूले बहिष्कार गर्नुपर्ने नि त, यो मान्छे गृहमन्त्री भयो भने संसद छोडेर सडकमा आउनुपर्ने नि त। तर नेपाली काङ्ग्रेस सडकमा पनि गयो, सडकले नेपाली काङ्ग्रेसको मुद्दालाई के गर्यो भने यिनीहरू भागभन्डाको लागि बार्गेनिङको लागि यो कुरा गरिराखेछन् भनेर नेपाली काङ्ग्रेसलाई बहिष्कार गर्यो नि, सडकबाट आन्दोलन गर्न सकेन नि, अनि फेरि संसदभित्र गएर षड्यन्त्रपूर्व ढङ्गले संसदीय समिति बन्यो। अब त्यसमा त सहमति जनायो नि, त्यस बेलामा सहमति नजनाउनु पर्थ्यो नि भन्दा हामी के देखिराखेका छौँ भने राष्ट्रिय स्वतन्त्र पार्टीले संसदभित्र राजनीति गर्न जानिराखेको छैन, त्यहाँभित्रको गोलोमटोल जुन गणित हो राजनीतिको त्यो बुझेन भनेर हामीले भन्नुपर्छ। नभए उहाँले क्लिन चिट पाएँ भनेर त उहाँले बोलेको हो, हामी त रविजीप्रति अझै पनि आशावादी छौँ। तपाईँ जान्नु भएको छैन भनेर भन्नुहुन्छ, उहाँहरूको नारा नै जान्नेलाई छान्ने थियो, जान्ने जान्नेलाई छानेर त पठाओ होला नि त। हेर्नुहोस्, यो व्यवस्था र यो संविधानभित्र जान्नेहरू फेल हुने व्यवस्था हो के यो? अहिले हेर्नुहोस् त, अहिले संसदभित्र गएका मानिसहरू जान्ने छन् त, लोकतन्त्रको मूल्य र मान्यतामा संसद चलेको छ त, अहिलेको सरकार चलेको छ त, अहिलेको न्यायालयलाई चल्न दिएको छ त, प्रहरीलाई चल्न दिएको छ त, त्यसो भए निर्मला हत्याकाण्डको छानबिन किन हुन सक्दैन त? र हेर्नुहोस् है, अदालतले आदेश दियो, अदालतको आदेशमा पक्राउ परेको मान्छेलाई अदालतले नै के भन्यो भने उहाँलाई राख्न आवश्यक छैन, उहाँलाई थुनेर कारवाही गर्नुपर्ने नै होइन भन्यो, अनि थुनेर कारवाही गर्नुपर्ने होइन भन्ने मान्छेलाई किन थुनामा राखेर कारवाही गरियो त भन्दा यो व्यवस्थामा के छ भन्दाखेरि सरकारले चाहँदा जसलाई जे पनि गर्न सक्ने भयो कि, हिटलरिजम लागु भयो कि, यो तानासाही व्यवस्था भयो, जनता दिउँसै मारिन सक्ने भए, किन भन्दा यो त दलतन्त्र हो, दलतन्त्रमा लोकतन्त्रको मूल्य र मान्यताको हामीले अपेक्षा राख्नु हुँदैन, त्यसै भएर त नागरिक चाहिँ मारियो नि त बालकुमारीमा, र त्यसको प्रतिवेदन पनि सार्वजनिक हुँदैन, भनेपछि यो व्यवस्था जनताप्रति जिम्मेवार छ,
अहिलेको सरकार जनताप्रति जिम्मेवार छ र पुराना 70 वर्षको इतिहास बोकेका दलहरू जनताप्रति लोकतन्त्रप्रति जिम्मेवार छन् भनेर हामीले कसरी भन्न सक्ने? त्यसकारण त हामीले जनतालाई के भनिराखेका छौँ भने यो व्यवस्था फाल भनेर भनिराखेका छौँ। मैले भनिहालेँ, म दुर्गा प्रसाईको अभियानको सदस्य होइन, तर दुर्गा प्रसाई जुन जनताको आवाज बोकेर अगाडि बढिराखेको थियो, जुन विरोध गरिराखेको थियो नि, त्यसलाई निषेध गर्नका लागि दुर्गा प्रसाईलाई एउटा प्रपञ्च रचियो जुन थुन्ने काम भयो, यो गलत काम भएको छ भनेर मैले मात्रै होइन नेपालभरिका बुद्धिजीवी स्वतन्त्र बुद्धिजीवीहरूले बोलिराख्नु भएको छ र जनता उसलाई अविलम्ब रिहाई गर भनेर निक्लिसकेको छ र हामीले पनि वक्तव्य जारी गरेका छौँ दुर्गा प्रसाईलाई प्रतिशोध वा निषेध गर्ने नाममा नरोक्नुहोस्, जेलभित्र नहाल्नुहोस्, अविलम्ब रिहाई गर्नुहोस् भनेर भनिराखेका छौँ। दुर्गा प्रसाईलाई त रासोपाका केन्द्रीय तहका नेताको उजुरीका कारणले पक्राउ गरेको भनेर आइरहेछ कुरो फेरि। अच्छा, त्यसो हो भने नि, त्यसो हो भने रविजीलाई गिरफ्तार गर्दा के हुन्छ त? रविजीलाई पनि त उजुरी परेको छ नि त, उजुरी त्यो समितिले पनि लिएको छ र संसदीय छानबिन समिति रविजीकै लागि बनेको, रविजीको नाम मात्रै राखिएन क्या त्यो बेलामा। र त्यो बेलामा हामीले के भनेका थियौँ भने गम्भीर हुनुहोस्, पुराना दलको पछि लाग्नुभयो भने रविजी त भए फस्नुहुन्छ भनेर भनेको थियौँ। एकपल्ट उहाँ फसिसक्नुभयो, अझै सचेत हुनुभएन, फेरि थुनिनुहुन्छ, फेरि फस्नुहुन्छ र मैले भने उहाँलाई कन्नम बारिदिन्छ क्या, उहाँलाई लथालिङ्ग पारिदिन्छ त्यो पार्टीलाई। हेर्नुहोस्, अहिले रविजीलाई भित्र हालिदियो भने त्यो पार्टी जोगिन्छ, त्यो त केही चोटा नेपाली काङ्ग्रेसले खाला, केही चोटा एमाले खाला, रवि बाहेकाहरू छैनन् र जस्तो डाक्टर स्वर्णिम वाग्लेहरू त स्वर्णिम वाग्लेको धरातल के हो, हिजो नेपाली काङ्ग्रेस असन्तुष्ट भएर उहाँ गएको होइन, त्यस्तै होला, त्यो खोज्दै जाउनु त्यो पार्टीभित्र, त्यो पार्टीभित्र सुरुदेखि त्यो पार्टी जन्माएर अगाडि बढेको, त्यो पार्टी त 6 महिनाभित्र आएको हो नि, र त्यो पार्टी जन्माउने मान्छे हेर्नुहोस् फेरि पनि के भन्नुपर्छ भने त्यो आवेग भन्नुहोस् या परिवर्तनको चाहना हुटुटीलाई शान्त पार्नको लागि भन्नुहोस् या रविजीले जुन न्युज 24 जनताका आवाजहरू उठाउनुहुन्थ्यो नि त्यही आवाज को निरन्तरता राख्छ रविले भनेर, त्यसका लागि जनताले चाहिँ परिवर्तनको सम्भागको रूपमा रविजीलाई जिताएको, त्यो पार्टीलाई लोकप्रिय मत दिएको हो। तर त्यो पार्टीले के गर्यो भन्दा त्यसलाई लगेर सत्तासँग साटिदियो के, अब नसाट, अब सच्यो, फेरि पनि एउटा वैकल्पिक पार्टी चाहिन्छ, एउटा वैकल्पिक शक्ति चाहिन्छ र फेरि पनि रविजी इमान्दार बन्यो भने 84 कुर्नु पर्दैन, हामी 82 रविजीलाई प्रधानमन्त्री बनाउँछौँ, हामी त भनिराखेका छौँ। हुन्छ, आजको लागि कुराकानी यति गरौँ, समय दिनुभयो, धेरै धन्यवाद। धन्यवाद, नमस्कार। हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ विश्लेषक अभियन्ता रञ्जन खनालसँग, उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो सम्वाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।